अब यो भर्टिकल डिभिजनको अवस्थामा हामी अब भारत र अमेरिकाहरूसित छौँ कि चीनसित छौँ भनेर डिसाइड गर्नुपर्छ। तर सबै नागरिक बराबर हुन् भनेर त लक्ष्मीप्रसाद देवकोटाको चाहिँ इतिहास पढ्नुपर्ने, अनि मेरा बाजेको चाहिँ इतिहास किन नपढेको कसैले? पूर्व प्रधानमन्त्रीहरूले हस्तक्षेपै भनिसके पछाडि त्यसको एउटा लजिक होला, त्यो उनीहरूले पनि क्लियर गर्ला। ओलीजीलाई अहिले उहाँहरूले देख्यो हस्तक्षेप के भने ओलीजीलाई महन्त ठाकुरजीहरूले सपोर्ट गर्नुभयो, त्यही होला हस्तक्षेप, अरू त देखिँदैन केही पनि। देखिनै छ पोलिटिकल्ली त। अनि उहाँहरूलाई चाहिँ सपोर्ट गराउँदाखेरि चाहिँ हस्तक्षेप नहुने, अनि केपी ओलीलाई सपोर्ट गर्दा चाहिँ हस्तक्षेप हुने। गोयल र ओलीको मध्यरातमा भएको भेटका परिणामहरू देख्नुहुन्छ कि देख्नुहुन्न? त्यसपछि के कनेक्सन? अब यस्तो सत्तामा बसेर अवलम्बन नै गर्न नसकिने विषयहरूलाई जनतामा भोट चाहिँ छाप्नका लागि, पपुलर म्यान्डेट प्राप्त गर्नका लागि जथाभावी नबेचौँ। इट्स टु मच। तर आफ्नो राजनीति जोगाउन फेरि एउटा केपी ओलीले त्यसको गोटी चाले त होइन भन्ने प्रश्न पनि छ नि। त्यो कम्युनिटिजबाट चाहिँ ठुलो लिडरसिपको रूपमा केपी ओलीले उहाँलाई लिएर आउनु भएको मिल्छ त। सङ्गठन विस्तार गर्ने प्रयोजनको लागि मान्छेलाई पिकअप गर्ने के पोलिटिसियनले गर्ने यही। अनि छ फेरि चाहिँ कुटनीतिक मामिलाको विषय छ। एउटा दुःख पाए होइन, जनताले बढी दुःख पाएछन् कि अरे दुःख पाउनुहोस्, अब तपाईँलाई मन पर्दैन भने म के गर्न सक्छु? मैले तपाईँलाई सुख यसो गर्दा हुन्छ है भन्ने हो। दर्शकवृन्द नमस्कार, सूत्र बहसमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ईश्वर अराल। सूत्र बहसमा हामीले विभिन्न समसामयिक राजनीतिक विषयका बारेमा कुराकानी गर्ने गर्छौँ। यही विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ भू राजनीतिक अध्येता अरुण कुमार सुवेदी। सुवेदीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद ईश्वरजी। अब यो मैले पछिल्लो नेपालमा घटिरहेको भू राजनीतिक घटनाक्रमको बारेमा यहाँसँग कुराकानी गर्छु। यो केही दिन अगाडि 5 जना पूर्व प्राइम मिनिस्टरहरूले, एक्स प्राइम मिनिस्टरहरूले नेपालमा बाह्य शक्तिको हस्तक्षेप हुँदैछ भनेर विज्ञप्ति समेत निकाले। पूर्व प्रधानमन्त्रीहरूले गरे सङ्केत के हो कि साँच्चीकै हामी चाहिँ हस्तक्षेपमा छौँ कि के छ? हजुरलाई के लाग्छ त्यो विज्ञप्तिबाट कुरा सुरु? नेपाल जस्तो भू राजनीतिक अवस्थिति भएको राष्ट्रमा हरेक राजनीतिक घटनाहरूको भू राजनीतिक कनेक्सन हुन्छ। त्यसमा अहिले जुन घटनाहरू घटिरहेका छन् यसको पनि भू राजनीतिक कनेक्सन छ। तर अहिले घटेका घटनालाई मात्रै फिट्टो आएर भू राजनीतिक कनेक्सन भएर घटेको चाहिँ होइन। यसलाई हामीहरूले नेपालको इतिहासलाई हेऱ्यौँ भने धेरै सुदूरमा नजाउँ, भारत स्वतन्त्र भए पछाडिको घटनालाई हेर्ने हो भने 2004 सालदेखि 7 सालसम्म नेपाल जोगिएको पनि विदेशीहरूले हस्तक्षेप गर्दै रह्यो, नभए जोगिँदैन थियो है, जोगिएको पनि। अनि 17 सालको घटना पनि विदेशकै इन्ट्रेस्टले नै घटेको हो। त्यस पछाडिका सबै 36 सालमा पनि कुनै न किसिमले विदेशको इन्ट्रेस्ट भएर नै आएको हो जनमतसङ्ग्रह। भारतमा मोरारजी देसाईको प्रधानमन्त्रीत्व स्थापित नभएको भए सम्भवतः नेपालमा जनमतसङ्ग्रहको घोषणा हुँदैन थियो। एक्ज्याक्ट है। 46 सालमा पनि राजाको फरेन पोलिसी असफल भएर नेपाली कङ्ग्रेसको फरेन पोलिसी सफल भएरै 46 साल आएको। 63 सालमा पनि विदेशीको भूमिका हामीले देखेकै छौँ। तर यहाँ के भयो भने गुड इन्टरभेन्सन र ब्याड इन्टरभेन्सन भयो। 4 सालदेखि 7 सालसम्मको ब्रिटिस र अमेरिकनले इन्टरभेन्सन गरेर नेपाललाई जोगाइदिएको गुड इन्टरभेन्सन। 17 सालमा काङ्ग्रेसका लागि ब्याड इन्टरभेन्सन, राजाका लागि गुड इन्टरभेन्सन। 36 सालमा पहिली राजाका लागि ब्याड इन्टरभेन्सन, पछि काङ्ग्रेस। बिचैमा त 36 सालको जनमत सङ्ग्रह नभइकन बिचमा फेरि इन्दिरा गान्धी सत्तारूढ भइन् नि, ब्याड इन्टरभेन्सन फेरि काङ्ग्रेसका लागि, बिपीका लागि भनौँ न खास त्यतिखेर। 46 सालको राजाका लागि ब्याड, काङ्ग्रेसका लागि गुड। 63 सालको माओवादीका लागि गुड चाहिँ काङ्ग्रेसका लागि र अरूका लागि ब्याडै हुनुपर्ने हो, भइरहेको छ। राजाका लागि ब्याड। त्यस कारण यो रिलेटिभ रूपमा, यो सापेक्ष रूपमा हरेक ठाउँमा नेपालको राजनीतिक परिघटनामा छिमेक चासो र आकाशको छिमेकको चासो र होइन सरहदको छिमेकको चासोको स्थापित छ। यो हामीहरूले छोपेर छोपिँदैन है। र नेपालको जोग्राफीकै कारणले भारतको सुरक्षा चासो छ। नेपालको जोग्राफीकै कारणले सामान्यतया स्रोतको चासो पनि छ। फेरि नेपालले पनि आफ्नो समृद्धि र आर्थिक विकासको लागि स्रोत व्यवस्थापन गर्नका लागि स्वाभाविक रूपमा
भारतमाथिको चासो स्थापित हुनुपर्छ बजार र स्रोतको हिसाबले। हाम्रो आर्थिक कारणले पनि स्वाभाविक रूपमा हाम्रो पनि चासो छ, उसको पनि चासो छ, होइन? त्यसका यसलाई अन्यथा लिने कुरो होइन। र अन्तिम अध्यायमा आएर जुन अहिलेको प्रचलित संविधानले व्यवस्था गरेका नागरिकका आधारभूत अधिकार र राजनीतिक प्रणाली बाहिरका संविधानका विशेषताहरू जुन छन् ती विशेषतामाथि भारतको अहिलेको सत्ताले गम्भीर चाहिँ मतलब असहमति राखेको हो। यो गुड इन्टरभेन्सन कि ब्याड इन्टरभेन्सन? अब म त यसलाई आउँछु अहिले। यो गम्भीर असहमति राखेको संविधान निर्माण कालमै। संविधान निर्माण काल राखेर कालदेखि अहिलेसम्म हामीले संविधान स्थापित अभ्यास गर्यौँ। यो संविधान आजसम्म अभ्यास गर्दाखेरि हामीहरूलाई संविधानले जुन जुन दिएर आइरहेको छ यो चाहिँ सकारात्मक परिणाम दिइरहेको छ कि नकारात्मक परिणाम दिइरहेको छ? एक उसको स्वभाव एउटा गम्भीर रिजर्भेसन के थियो भने कल्चरल नेसनलिजममा थियो, होइन? सेकुलरिजम हुनु के अरे अनि यो धर्मनिरपेक्षताको विरुद्धमा थियो। धर्मनिरपेक्षताले आज हामीले प्राप्ति गऱ्यौँ कि लुज गऱ्यौँ? हाम्रो नेपालका धेरै माइनोरिटी त के ठुलै मेजोरिटी जुन क्लस्टरहरू छ, सोसल क्लस्टरहरू, इथनो लिङ्ग्विस्टिक ग्रुपहरू छ, तिनीहरूमा विभाजन आयो कि तिनीहरूको इथनो लिङ्ग्विस्टिक आइडेन्टिटी सम्वर्धित भयो यो बिचमा? यो पछिल्लो अध्याय संविधानले। एक अनि राजनीतिक अस्थिरतालाई डिसेन्ट्रलाइज गऱ्यौँ कि केन्द्रीकृत गऱ्यौँ भन्दा त डिसेन्ट्रलाइज अस्थिरता भयो। एउटै अस्थिरता धान्नलाई हामीलाई गाह्रो परिरहेको बेला अरू अस्थिरताका बिन्दुहरू क्रिएट गर्यौँ। यो स्थितिमा यो संविधानलाई प्रतिष्ठा बनाउने एउटा समूह छ नेपालमा, जसको कारणले उहाँहरूले गरेको जो कथित जनयुद्ध परिभाषित गर्नु पर्यो। आज गैर कम्युनिस्ट हुँदाखेरि पनि हेर्नुहोस्, एमाले 8-10-15 जना मान्छे झापा आन्दोलनलाई मारेर जेल बसेर निक्लिँदाखेरि पनि आत्मआलोचना गरे हो। तर आज मुक्ति अधिकारीको हत्याको आत्मआलोचना भएको छैन, फुजेलको कृष्णप्रसाद अधिकारीको भएको छैन, डिकेन्द्र थापाको हत्याको आत्मआलोचना भएको छैन हो। र त्यो शक्तिले आज यो संविधानलाई प्रतिष्ठाको विषय बनाइरहेको छ, होइन? यो गलत होइन भनेर चाहिँ विदेशीहरूले सरोकार व्यक्त गरिरहेका छन्। हस्तक्षेप भन्दा के भने अब भारतमा दुईटा किसिमको स्कुल देखियो प्रष्ट। सत्ताले म निरपेक्ष छु भनेर भनौँ नेपालको आन्तरिक मामलामा, आधिकारिक वक्तव्यलाई हेर्नु पर्यो नि त हामीले। कोभर्टली कसले के गरिरहेका छन् भनेर कन्स्पिरेसी थ्योरीलाई मात्रै भनेर भएन, होइन? कोही मान्छे म कहाँ दीक्षा लिन आउँछ भने केही मैले जानेको दीक्षा दिएर पठाउँला। दीक्षा लिन दीक्षाको अपेक्षा गरेर गएका मान्छेलाई भारतीय डिप स्टेट अथवा पोलिटिकल इस्टाब्लिसमेन्टले केही दीक्षा दिएर पठायो होला। तर भारतको राज्यले अहिले भनेको आधिकारिक कुरा के हो भने हामी नेपालको आन्तरिक राजनीतिमा भएका परिघटनासित निरपेक्ष छौँ भने हो। तर उनीहरूले पहिलेदेखि सेकुलरिजमको विरुद्धमा आफ्नो सरोकार राखेका हुन् र फेडरलिजमकोमा पनि सरोकार राखेकै हो भनेपछि अब तर यो संविधान चाहिँ नेपालको लागि ठुलो उपलब्धि हो भन्ने त्यहाँ श्यामशरणहरू, रञ्जित रेहरू छन्। उहाँहरूले चाहिँ के भन्नुभयो भने अहिले यो संवैधानिक पद्धति र यो संविधानका विशेषताहरू धरापमा पर्या हुनाले मोदीले चाहिँ दक्षिणपन्थीहरूलाई सहयोग गर्नु हुँदैन, भारतका लागि झन् प्रत्युत्पादक हुन्छ, यो संविधानलाई सम्वर्धनतिर नै मोदीको चाहिँ मतलब भूमिका हुनुपर्छ भनेर मोदीलाई बारम्बार उनीहरूले लेखेका कोसिरहेका छ। त्यही मौकामा बाबुरामजीको पनि लेख आयो हिन्दूमा, त्यतिखेर त्यसै एकै दिन हो कि एक दिन अघि पछाडि श्यामशरणजीको पनि आएको छ। लेखको बेहोरा, भाषा अलग, बेहोरा एउटै छ। त्यसकारण यो अहिले जुन 5 जना प्रधानमन्त्रीहरूले वक्तव्य दिनुभएको छ, अब यसको अर्थ के, निहितार्थ के देखियो भने संविधानका त्यस्ता विशेषताहरूलाई विस्थापनको प्रक्रियामा ओलीजी लाग्नुभयो, त्यो विस्थापन हुनु हुँदैन भनेर सङ्घर्षको प्रक्रियामा उहाँहरू लाग्नुभयो। अब यसमा विस्थापनको प्रक्रियालाई भारतको राज्य पक्षको
सैद्धान्तिक समर्थन देखियो, रणनीतिक र हस्तक्षेपकारी समर्थन त छैन भनेको छ। अब पत्याउनु पर्यो त्यसो भनेपछि। त्यो त आधिकारिक स्टेटमेन्ट भारत बोल्या हो। अब उहाँको गैर राज्य पक्ष र विपक्षी दलहरूको यो संविधान सम्वर्धनको पक्षमा वक्तव्यहरू आए। अहिले जसरी भए पनि भारत यसमा ड्र्याग भयो। एक दोस्रो कुरा, यो संविधानले व्यवस्था गरेका विषयवस्तुमा वेस्टको कतिपय राज्यको कतिपय देशहरूको स्टेट नै पक्ष नै, कतिपय देशको नन स्टेट एक्टरहरू चाहिँ गम्भीर चासो छ यसमा। त्यो भनेको के? एक त के छ भने पश्चिमा जोसुवा मिसनरीहरूको गम्भीर चासो छ यसमा, यो संविधानप्रति। नन स्टेट एक्टर मान्छु त्यसलाई। तर स्टेटले नै कतिमा प्रवर्धनात्मक काम गरेको, जस्तो नर्डिक देशहरूले प्रवर्धनात्मक काम गरेका त्यस्ता मिसनहरूलाई हुनाले नर्डिक देशहरूको स्टेट पनि यसमा एक्टरको रूपमा सरोकार राखिरहेका छन्। तर अमेरिका लगायतका देशहरूको स्टेटै एक्टरको रूपमा सरोकार राखेको देखिन् यसमा। अब जोसुवा फाउन्डेसनहरू होलान् धेरैवटा होइन, मिसनहरू होलान्। त्यसमा अब ओपन सोसाइटी फाउन्डेसनहरू जस्ताले ओपनली चाहिँ मानवाधिकारको नाममा यी कुराहरू संरक्षित हुनुपर्छ भनेर भनिरहेको अवस्था छ। भनेको पश्चिमका ती एक्टरहरू पनि यो संविधानको पक्षमा देखिए। त्यसकारण नेपालको संविधानले व्यवस्था गरेका यी प्रावधानहरू नै स्वतः अन्तर्राष्ट्रिय चासोको विषय भए, यसको विरुद्धमा र समर्थनमा। त्यसकारण तपाईँले अहिले जब यस्तो दस्तावेज तपाईँले बनाएर देशको मूल कानुन र गाइडिङ लको रूपमा लिएर जानुभयो, संविधानको रूपमा लिएर आउनुभयो भने अब तपाईँले अन्तर्राष्ट्रिय चासोलाई चाहिँ हस्तक्षेप भन्न पाउनुहुन्न। अब यसलाई श्याम शरणको चाहिँ हस्तक्षेप हो कि नि त? त्यसो भए तपाईँले अघि सुरुमै भन्नुभयो सबै हस्तक्षेपहरू नराम्रा हुँदैन, नट अल द इन्टरभेन्सन। यस्तो हुन्छ के भन्छ, प्युनिसिभ इन्टरभेन्सनको यो के हो, राम्रो किन? अन्त अन्तर्राष्ट्रिय कानुनै एउटा प्युनिसिभ इन्टरभेन्सनको त कानुनै छ। हेर्नुहोस्, कुनै पनि देशमा आपताई शासन दिन्छ, इडी अमिन जन्मियो, के गर्नुहुन्छ? इन्टरनल एफेयर्स भनेर छोड्ने? इडी अमिन जन्मियो भने फेरि बोकासा जन्मियो भने इन्टरनल एफेयर्स भनेर छोड्ने? त्यसका हो त सदाम हुसेनै जन्मियो भने इन्टरनल एफेयर्स भनेर छोड्ने, जसले जेनोसाइड गर्न थाल्यो। यस्तो अवस्थामा चाहिँ म त दाण्डिक हस्तक्षेपहरू पनि संसारमा हुने गर्दछन्। र नेपाल भनेको कुनै एउटा चाहिँ प्युरिटियन राष्ट्रवादी र सेटेलाइट होइन क्या, कुनै पनि अछुतो होइन। नेपाल जस्ता देशमा जहाँ पनि हुन्छ, नेपालमा मात्र होइन, दक्षिण कोरिया पनि हुन्छ, उसले म्यानेज गरेको छ। सिङ्गापुरमा पनि चासो हुन्छ, उसले म्यानेज गरेको छ। तपाईँको दुबईमा पनि चासो छ, उसले म्यानेज गरेको छ होइन। इजिप्टमा पनि चासो छ, उसले म्यानेज गरेको छ। यमनमा पनि चासो छ जियो पोलिटिकल्ली, उसले म्यानेज गर्न सकेन। नेपालमा पनि चासो छ, हामीले म्यानेज गर्न सकेनौँ। यस्तो चासो हुनु र संसारको ध्यानाकर्षण हामीहरूमाथि हुनु भनेको हाम्रो ठुलो सम्पत्ति हो। यसलाई देशको हितका लागि प्रतिक्रियात्मक भएर होइन, देशको हितका लागि कसरी चाहिँ सौदाबाजी गर्ने भनेको त्यो चाहिँ महत्त्वपूर्ण। हस्तक्षेप पनि देशको हितका लागि हुन्छ र भने के होइन, हस्तक्षेप भने उनीहरूको चासो स्थापित छ, यु कान्ट एभोइड इट। होइन, चासो चीनको छिमेकी नबन्न सक्नुहुन्छ तपाईँ? सकिँदैन। भारतको छिमेकी नबन्न सक्नुहुन्छ? सकिँदैन। हो, चीनले अस्ति आएको सी जिनपिङ आउँदाखेरि 20वटा कि कतिवटा बुँदा थियो होइन, 2टा बुँदा हाताहाती थियो। त्यो काम गराइहाले, हामीले 100जना 150 जनालाई कराकुरु पारेर लिएर पठाइदिउँ नि त होइन। नेपालहरू पनि के दिने त्यो भने त अलग कुरा होइन। त्यो 2टा हाताहाती उनीहरूले गरिहाले, बाँकी सबै उधार हो। अब हामीहरूलाई के भने भारतको चाहिँ हामीहरूले भाषा पनि बुझ्ने, भारतसित चाहिँ हाम्रो पुरै आपसी होइन घुलनशीलता बढेको हुनाले भारतको हस्तक्षेप बढी देख्छौँ, अनि अमेरिकाको पनि हस्तक्षेप बढी देख्छौँ। अहिले चीनबाट आएका यत्रो अवधि चाहिँ कर्पोरेट उपक्रमहरूमा हामीलाई थाहा छ कि चीनको चाहिँ खुफिया एजेन्सी MSS कति मान्छे छन्, 610 कति मान्छे छन् भन्ने हामीलाई थाहा छ। अनि थाहा नभएपछि त नदेखेको चोर बाबु समान भने जस्तो। अनि थाहा नभएको कुरोको बिहोर गर्ने, अलिअलि थाहा पाए त्यसलाई चाहिँ म त एक्जाजरेट गर्ने हाम्रो बानी पहिलेदेखि छ। फेरि के छ भने पहिलेदेखि नै हिन्दुस्तान र अमेरिकाको विरुद्धमा आफ्नो राजनीतिक अजुत स्थापित गर्ने जुन कम्युनिस्ट ट्रेडिसनल थट छ, त्यो थट त बरकरार छ। अनि त्यसले गर्दाखेरि त्यसलाई त अरू म्याग्निफाई गरेको यो हस्तक्षेप भन्दा चासो बढी हो। चासो बढी हो र त्यो चासोले के छ भने जब यस्ता छिमेकीहरूको चासोलाई हामीहरू सम्बोधन गर्नलाई चुक्दछौँ भने त्यस पछाडि उनीहरू
आफ्नो नेसनल सेक्युरिटीमा अप्ठ्यारो पर्यो भने हस्तक्षेपकारी स्थितिमा आउँछन्। यो त हामीले रेकर्डेड हस्तक्षेप भन्छौँ। अनरेकर्डेड हस्तक्षेप पनि छ। हेर्नुहोस्, आज तपाईँलाई भन्, तराईको क्षेत्रमा चाहिँ अन्जान बन्दुकधारीको प्रहारबाट एकजना मान्छे मृत अवस्थामा फेला पर्यो, अनआइडेन्टिफाइड अपरिचित मान्छे, अपरिचित व्यक्तिको प्रहारबाट मारिएको देखा पर्यो। त्यो भनेको के हो भने पारीको सेक्युरिटी कन्सर्नमा वारी आएर शिकार खेलेर फेरि पारी गएको अवस्था। त्यो अवस्था छैन। त्यो अवस्था नेपालमा छ। खुला सीमा छ। हेर्नुहोस्, खुला सीमा हुनु अनौठो कुरो होइन, तर व्यवस्थित सीमा छैन हामीहरूसित। अब यो खुला सीमाको म विरुद्धमा छैन, तर सीमा व्यवस्थित त हुनु पर्यो नि त। व्यवस्थित सीमै छैन। त्यो दुवैतिरको सरकारको विषय हो। पूर्व प्रधानमन्त्रीहरूले हस्तक्षेपै भनिसके पछाडि त्यसको एउटा लजिक होला, त्यो उनीहरूले पनि क्लियर गर्लान्। होइन, उहाँहरूले अलिकति के भने एउटा पपुलिस्ट बहकाउमा पनि उहाँहरू जानुभएको छ। जस्तो गिटी ढुङ्गाको कुरो त वक्तव्यमा राख्नुपर्ने जरुरी नै थिएन, होइन? त्यो पपुलिस्ट बहकाउमा हिँड्नु भएको हो उहाँहरू। अनि अर्को चाहिँ हस्तक्षेप भन्नुभयो। अब हस्तक्षेप भनेको ओलीजीलाई अहिले उहाँहरूले देख्यो हस्तक्षेप के भने ओलीजीलाई महन्त ठाकुरजीहरूले सपोर्ट गर्नुभयो, त्यही होला हस्तक्षेप। अरू त देखिँदैन केही पनि, देखिनै छ पोलिटिकल्ली त। अनि उहाँहरूलाई चाहिँ सपोर्ट गराउँदाखेरि चाहिँ हस्तक्षेप नहुने, अनि केपी ओलीलाई सपोर्ट गर्दा चाहिँ हस्तक्षेप हुने। यसमा अलिकति रिजर्भेसन अथवा अलिकति मेरो कुरा के छ भने गत कार्तिक 5 गते सामन्त गोयल चाहिँ रको प्रमुख नेपाल आइसकेपछि जसरी सिरिज अफ पोलिटिकल इभेन्ट्सहरू भयो नि नेपालमा, जसले चाहिँ हामीलाई अस्थिरतातिर लिएर गइरहेको छ। 2 पटक त संसद विघटन भयो। यो तपाईँले कुनै कनेक्सन देख्नुहुन्छ त्यो? होइन, उनीहरूको सरकार गम्भीर सरकार छ र त्यो सरकार संविधानसितै चाहिँ म त जोडिएको छ भनेर मैले भनिहालेँ, होइन? त्यसकारण भारतको डिप स्टेटले पनि काम गरिराखेकै छ। तर सामन्त गोयल, अब मलाई अचम्म लागेको चाहिँ एउटा विषय हो, एउटा डिप स्टेटको मान्छे, खुफिया एजेन्सीको मान्छे आउँदाखेरि पुरै चाहिँ मतलब एउटा हल्ला गरेर त्यत्रो चाहिँ जहाज लिएर यसरी आएको चाहिँ कम देखिन्छ। अब यसरी चाहिँ हल्लाखोर भएर उनीहरूको स्ट्राटेजिक इन्ट्रेस्ट के हो मलाई थाहा छैन। हामीले नोटिस गऱ्यौँ, पत्रकारले पनि नोटिस गऱ्यौँ। तर तपाईँलाई लाग्दैन कि अमेरिकनहरू, ब्रिटिसहरूको र इजरायलीहरूको, पाकिस्तानीको, चिनियाहरूको यहाँ इन्टेलिजेन्सको एक्टिभिटी छैन र? म्यासिभ छ नि, एकदम म्यासिभ छ। तर भारतले किन सो अफ गर्नु? त्यही त हो उनीहरूको कुरो के हो। एउटा कुरो त अलिकति यो लामो समयदेखि मैले बुझेको कुरा के देखिन्छ भने भारतसित सम्बन्ध व्यवस्थापन गर्नुपर्छ भन्ने मान्छेहरूबाट भन्दा भारतलाई चाहिँ भारतसँग सम्बन्ध तनावमा पार्नुपर्छ र भनेर एन्टी इन्डियनिस्टिक कार्ड खेल्ने मान्छेसँग चाहिँ उनीहरूको बार्गेनिङ क्यापासिटी बढी हुँदो रहेछ। ओके। र एन्टी इन्डियनिजमको 50 वर्ष, अहिले 70 वर्षको हिस्ट्री भनौँ, 8 सालदेखि त्यो हिस्ट्री तपाईँले हेर्दै जानुभयो भने दुईवटा एस्पेक्टबाट, एउटा एस्पेक्टबाट त इन्डियनहरूको यहाँको चाहिँ मतलब स्टेट मेसिनरीको प्रेजेन्सबाट तपाईँ चाहिँ बाहिरिँदै जानुभएको छ। तर त्यो के भने समय र बाध्यात्मक स्थितिले पनि हो। पहिले अब नेपालमा सचिव हुने मान्छे पनि थिएन त, क्लर्क पनि भारतबाट ल्याउनु पर्ने स्थिति पनि थियो। आर्मीका पुरा ड्राइभरहरू भारतबाट आएका थिए त्यतिखेर। त्यो बाध्यात्मक स्थिति थियो। त्यसबाट त हामी पार भयौँ। तर पार भए पनि अब अहिले चाहिँ कस्तो स्थिति देखियो भने हाम्रो डिपेन्डेन्सी चाहिँ लगातार भारतमा बढ्दै गयो। हुँदा अहिले इनर्जीको डिपेन्डेन्सी पनि बढ्यो। अनि भारतको डिपेन्डेन्सी हामीहरूमा राख्ने हाम्रा स्रोतहरू चाहिँ कहिल्यै युटिलाइज भएन, जसले भारतमाथि हाम्रो स्ट्राटेजिक मतलब वर्चस्व कायम हुन्थ्यो र बार्गेनिङ क्यापासिटी बढ्थ्यो। तिनीहरूलाई उपयोग नहुन चाहिँ मतलब भारतसित सम्बन्ध व्यवस्थापन गर्नुपर्छ भन्ने स्कुलबाट उपयोग नभएको होइन, उपयोग नभएको चाहिँ एन्टी इन्डियनिस्टिक स्कुलबाट उपयोग नभएको। त्यसकारण एन्टी इन्डियनिजम प्रोभोकेसनमा कदाचित उनीहरूलाई नै अहिलेसम्म लाभै लाभ भएको हुनाले यो कार्ड पनि त्यतैबाट चाहिँ चालिएको त छैन भने मैले वाटर रिसोर्सेसको एनालिसिस गर्दाखेरि धेरै कुरो यो सरोकार। आज कर्णाली चिसापानीमा महेन्द्रले त्यतिखेरै हुन्छ भनेर रबर्ट म्याक्नमारालाई भनेको र इन्दिरा गान्धीलाई भनिदिएको भए आज 10,800 मेगावाट इनर्जी कर्णालीबाट भारतमा जान्थ्यो। हाम्रो बार्गेनिङ क्यापासिटी कति बढ्या हुन्थ्यो।
र फेरि भारतको शिरमा 28 अर्ब घनमिटरको हामीहरूको जलाशय हुन्थ्यो। त्यो आफैमा त वाटर बम हो नि त। भारतसित हाम्रो बार्गेनिङ क्यापासिटी कति बढ्थ्यो। गङ्गाको पुरै चाहिँ मतलब फ्लोलाई हामी चाहिँ नियन्त्रण गर्न सक्छौँ। त्यो आज त्यसबाट हामीहरूलाई वञ्चित कसले गराएको? भारतसित सम्बन्ध व्यवस्थापन गर्नुपर्छ भन्ने स्कुलले गराएको कि एन्टी इन्डियनिजम? अनि त्यो एन्टी इन्डियनिस्टिक थटलाई त्यो प्रमोट मलजल गर्नका लागि नै यी यस्ता प्रकारका डोल्ड्रमिङ त हुँदैनन् भन्ने कुरा पनि मैले त ब्याकअप द माइन्ड त सोच्ने गरेको छु, अहिले बारम्बार भन्ने पनि गरेको छु। अब यो गोयल र ओलीको मध्यरातमा भएको भेटका परिणामहरू देख्नुहुन्छ कि देख्नुहुन्न? त्यसपछि के कनेक्सन? अब के छ भने म तेस्रो मान्छे होइन त्यहाँ उपस्थित। त्यो यिनै परिणामका लागि भेट भएको थियो र यही ब्लु प्रिन्ट उनीहरूको हो कि अरू चाहिँ मतलब सेक्युरिटीसित कन्सर्न भएको? के भने छिमेक राष्ट्रको एउटा सेक्युरिटी एजेन्सीको प्रमुखले आफ्नो सेक्युरिटी चासो अर्को देशमा स्थापित हुँदाखेरि चाहिँ मतलब भेट्नु अस्वाभाविक मान्दिनँ। हामीहरूलाई चाहिँ यहाँ अब हाम्रो कम्युनिस्ट साथीहरूले बढी पढाएको हुनाले त्यो कुरोलाई हामीहरूले बडो मलजल गर्छौँ र त्यो सुन्नमा पनि हामीहरूलाई आनन्द आउँछ। तर उनले त्यसरी नै गएर भेटेर शेख हसिना वाजेदलाई पनि भेटेको छ, त्यसरी नै गएर चाहिँ के अरे श्रीलङ्कामा पनि भेटेको छ। तर त्यहाँ चाहिँ त्यस किसिमले प्रोभोकेसन भएन, म्यानेजमेन्ट गरे। त्यस कारण उनीहरूले यहाँ त्यो भेटेर उनीहरूको सरोकार के हो त कि प्रधानमन्त्रीले भन्नु पर्यो कि सामन्त गोयलले भन्नु पर्यो? होइन। हिजो आज यो चाहिँ तपाईँको एयरपोर्टमा भारतले अर्कै बाटो प्रयोग गरेर यो मुस्ताङको एनर्जी एयरपोर्टको चाहिँ अलिकति इन्टरभेसन गर्ने हिसाबले चाहिँ आएको छ भन्ने समाचारहरू भाइरल भएको छ। त्यो भने के हो? त्यो मुस्ताङको एनर्जी प्रमोट गर्ने एउटा डिल भइसकेको छ अरे इन्डियन एउटा कम्पनी, एनर्जी कम्पनीसँग। हजुर, मुस्ताङमा कति नै एनर्जी छ र? अनि त्यसपछि एयरपोर्टको चाहिँ वैकल्पिक ऊर्जासँग सम्बन्धित कुराहरू चाहिँ त्यो कम्पनीले गरे चाहिँ दिने तयारी भएको छ भन्ने। त्यस्तो सानो त्यो ठुलो प्रोजेक्ट होइन, त्यत्रो स्ट्राटेजिक इम्पोर्टेन्सको प्रोजेक्टै होइन त्यहाँ, होइन त्यो। किन म त्यही ठाउँमा अर्को प्रोजेक्ट डेभलप गरिराखेँ हुनाले मुस्ताङमा कति नै प्रोजेक्ट छ र उनीहरूले गर्ने भनेको उसको मेन इन्ट्रेस्ट भनेको कालीगण्डकी डाइभर्सन हो। त्यो सरकारले आफ्नो कार्यक्रममा राखेकै छ, होइन। उनीहरूलाई त फाइदा पुर्याइरहेका छौँ हामीहरूले। त्यसमा मेरो लामो भिडियो छ वाटर रिसोर्सेसको बारेमा। तिनाउमा कालीगण्डकी हालिदिने बित्तिकै त तिनाउमा पानी नपुग्ने हो, उनीहरूलाई हामीहरूले आफ्नै पैसाले सर्भ गरिहाल्छौँ। अनि यसमा पैसा हाल्न लगाउँ इन्डियनलाई भनौँ भने मलाई त दलाल बनिहाल्छन्। अनि आफ्नै पैसा हालेर उसलाई त सेवा गर्दाखेरि राष्ट्रवादी हुन्छ। नेपालको त अचम्मको राष्ट्रवाद छ। त्यस कारण यो मुस्ताङमा यस्तो कुरा चाहिँ अब मलाई थाहा छैन, होइन। र मुस्ताङमा त्यस्तो ठुलो इनर्जी डिलेबाट त्यत्रो ठुलो केही उपस्थिति होला जस्तो लाग्दैन। उनीहरूको के भने यसै पनि धार्मिक उपस्थिति मुस्ताङमा प्रशस्त छ। मुस्ताङमा धार्मिक मात्र होइन, पोलिटिकल उपस्थिति पनि त भारतले चाहला नि त। उता चीन तिब्बतको चाहिँ मुभमेन्ट यस्तो छ कि मेरो यो सेक्युरिटी लुपको कन्सेप्ट छ मेरो, होइन। मैले धेरै ठाउँ यो जियो पोलिटिक्सको क्लास लिँदा यो कुरा गर्छु। कोरोला, पोखरा, काठमाडौँ, केरुङ अथवा तातोपानी चाहिँ नेपालको पोखरा र काठमाडौँलाई सरोकार राखेर चीनको सेक्युरिटी लुप हो यो। महेन्द्र राजमार्ग अनि महेन्द्र राजमार्गबाट पोखरा र काठमाडौँलाई जोड्ने बाटो जुन छ त्यो चाहिँ भारतको सेक्युरिटी लुप हो, है। त्यसकारण त्यहाँ चाहिँ भारतले के भने अब खुबियागिरी त यसै पनि अब कोही पठाएर चीनले पनि गरिराखेको होला, भारतले पनि गरिराखेको होला, वी डोन्ट नो। तर त्यहाँ प्रेजेन्स भने चाहिँ चीनले जहिले पनि त्यो त्यहाँको प्रेजेन्सको बारेमा आफ्नो सरकार राखिराखेकै हुन्छ। हामीले त्यो सरकारलाई सम्बोधन पनि गरिराखेकै छौँ अहिलेसम्म। एकचिन नीति भने एकचिन नीति त भला तिब्बतसितको सरकार भन्दा पनि बढी ताइवानसितको सरकार हो। अब चाहिँ अब हामीले हस्तक्षेपका कुरा धेरै गऱ्यौँ, चासोलाई सम्बोधन गर्नुपर्छ, हस्तक्षेपलाई मिनिमाइज गर्नुपर्छ भन्ने नै होला। तपाईँले चासोलाई सम्बोधन गरेर हस्तक्षेपलाई मिनिमाइज गर्नु भएन भने हेर्नुहोस् 3-4वटा उदाहरण छ। एउटा यही जोग्राफीमा भएको बङ्गलादेश, अर्को उदाहरण हो तपाईँको सिक्किम, होइन। अर्को भर्खर मात्रै उदाहरण हो मालदिप्स, है उदाहरण। अब श्रीलङ्काकै हम्मनटोटा हेभेनटोटा। अनि यस्तै गरेर तपाईँको इथियोपिया, होइन, यमन। त्यसैले आफ्नो स्ट्राटेजिक प्रिभिलेजलाई
कसरी सौदाबाजी गरेर जनताको पक्षमा उच्चतम उपयोग गर्न सक्ने हो भन्ने कुरा चाहिँ हामीले मनन गर्नु पर्यो। इमोसनल्ली ड्र्याग भएर चाहिँ यो केही अर्थ छैन। हामी चाहिँ इमोसन र पर्सेप्सनका आधारमा हाम्रो जनमत निर्माण गर्ने कोसिस गर्छौँ र त्यसको दुर्घटना बारम्बार हामीहरू भइरहेका छौँ, त्यही दुर्घटना परिरहेका छौँ। एउटा इभेन्ट नेपालको हिस्टोरिकल इभेन्टमा एउटा मात्रै हो इमोसन र सेन्टिमेन्टलाई चाहिँ मतलब प्रयोग गरेर राजनीति नगरेको, त्यो 36 सालको जनमत सङ्ग्रहलाई बिपी कोइरालाले जुन एक्सेप्ट गर्नुभयो त्यो घटना मात्रै फिट्टो घटना हो। अदरवाइज पपुलिजमको बुखारबाट हाम्रो राजनीति बाहिर निक्लिन सकेन। यो नै दुर्भाग्य हो। अहिलेको सरकारको स्ट्रेन्थ, अब यो सरकारमाथि निरन्तर आइरहने आक्षेप, भारतको गोटी बन्यो भन्ने, यो कतिको कम्पिटेन्ट छ जुन चासो सम्बोधन गर्न र हस्तक्षेप मिनिमाइज गर्न? यो कतिको कम्पिटेन्ट छ? अनि गभर्मेन्टको बारेमा यो आएको कारण भनेको हो भने वर्तमान प्रधानमन्त्रीजीकै कारणले हो। उहाँले जुन न्यारेटिभ सेट गरेर चुनाव जित्नुभयो त्यो न्यारेटिभ चाहिँ सत्तामा स्थापित हुँदैन भन्ने कुरो उहाँलाई पनि थाहा थियो। आज स्थापित भएन र त्यो आक्षेप उहाँले भोगिराख्नु परेको छ। त्यसकारण यस्तो सत्तामा बसेर अवलम्बन नै गर्न नसकिने विषयहरूलाई जनतामा भोट चाहिँ छाप्नका लागि, पपुलर म्यान्डेट प्राप्त गर्नका लागि जथाभावी नबेचौँ। इट्स टु मच। हामीले साह्रै धेरै बेचिसक्यौँ। अब यो त यो एकदमै भुत्ते कार्ड हो। वी हेभ टु म्यानेज आवर नेबर्स, वी हेभ टु एस्योर्ड आवर नेबर्स। है त्यसरी अगाडि बढ्यौँ भने बढ्यौँ, होइन भने हामीलाई धेरै अब कष्ट निरन्तर 2008 सालदेखि आजसम्मको अस्थिरताको जड खोजौँ र त्यो जडलाई सम्बोधन गरौँ। विकल्प छैन हाम्रो। अहिलेको जस्तै यो मन्त्री हाम्रो चाहिँ रघुवीर महासेठ परराष्ट्र मन्त्री, अब जसको चाहिँ योग्यता र क्षमतामा प्रश्न उठाएको छ, उनले चाहिँ पद बहाली गर्ने क्रममै उनले के भने अब म चाहिँ खासै जानकार त होइन, अब सिकाउँला नि भन्ने टाइपको कुरा गरे। अब हामीले यस्तो यस्तो कूटनीतिक यो बचपना भन्छन् के भन्छन्, यो चाहिँ एकदम चाइल्डिस बिहेभियर, यसले त हामीलाई थप अप्ठ्यारोमा पार्ला नि त। अब विदेश नीति र नेपालको विदेश नीति चाहिँ सिधा चाहिँ स्ट्राटेजिक सामरिक विषयसित पनि सम्बन्धित छ है। अब सामरिक विषय र नेपालको विदेश नीतिको बारेमा उहाँको समझ कस्तो छ, अथवा समझ नभए पनि विज्ञहरूले दिएको सुझावलाई कसरी उहाँले पर्सिभ गर्नुहुन्छ त्यसको बारेमा अब के भने बिल्कुल नयाँ ठाउँमा गएर मान्छेले अध्ययनै गर्दैन र यो जान्दैन भनेर भन्न चाहिँ त्यसरी गर्न मिलेन। कसैको बारेमा पनि व्यक्तिगत टिप्पणी गर्न पनि मिलेन। प्रदीप ग्यावालीजी पनि पहिलोचोटि नै विदेश मन्त्री हुनुभएको हो। केपी ओली पनि कुनै जमाना पहिलोचोटि नै विदेश मन्त्री हुनुभएको हो। त्यस्तै गरेर उहाँ पनि पहिलोचोटि नै विदेश मन्त्री हुँदै हुनुहुन्छ होइन। अब एउटा शिक्षाको न्यूनतम धरातल भइसकेपछि त्यो औपचारिक अनौपचारिक सर्टिफिकेटकै भारी बोकेर मात्रै केही हुँदैवाला पनि छैन। औपचारिक अनौपचारिक शिक्षाको न्यूनतम धरातल भएपछि बाँकी कुरो त मान्छेले अध्ययन गरेर पनि धेरै कुराहरू जान्दछ। र एउटा नेपाल जस्तो देशमा अब यत्रो वर्ष उनले पनि पोलिटिक्स गरेर विभिन्न मन्त्री भइसकेको मान्छेले डिप्लोमेसी र नेपालको स्ट्राटेजिक कम्प्लिकेसनको बारेमा न्यूनतम समझ त पक्कै छ होला भन्ने जान्दछु लागेको छ। तर आफ्नो राजनीति जोगाउन फेरि एउटा केपी ओलीले त्यसको गोटी चाले त होइन भन्ने प्रश्न पनि छ नि। राजनीति जोगाउन भन्दा पनि केपी ओलीले के छ भने तराईको जुन सोसल क्लस्टरहरू छ त्यो सोसल क्लस्टरहरूलाई बुझेर उहाँले चाहिँ एउटा क्लस्टरबाट ठुलो नेता निर्माण गर्न उहाँलाई जरुरत सम्झेर सायद पार्टीभित्रका अहिलेसम्मका जुन परम्परागत प्रोटोकललाई पुरै मिचेर तोडेर उहाँले एउटा तराईको ओबिसी कम्युनिटीबाट चाहिँ कद्दावर नेता निर्माण गर्नुभएको छ। सायद यो चाहिँ इलेक्सन र तराईमा सङ्गठन विस्तार र इलेक्सनको तयारी पनि होला। अहिलेसम्म तराईबाट कद्दावर नेता चाहिँ के ब्राह्मण लालाहरू कम्युनिटी राजपूत कम्युनिटीबाट बढी हुने अनि ब्राह्मण अर्को चाहिँ जादव कम्युनिटीबाट बढी हुने गर्थे। ओबिसीबाट एकदम लिमिटेड मान्छे थिए। ठुला पार्टीहरूमा त जस्तो एमालेमा काङ्ग्रेसमै ओबिसी कम्युनिटीबाट छैन
अहिले ओबिसी इन्डियन ल्याङ्ग्वेजमा हो, यहाँ चाहिँ अब ओबिसीलाई के भन्ने ठ्याक्कै वैश्य भनौँ न, वैश्य कम्युनिटी, अदर ब्याकवर्ड कम्युनिटी जस्तो नन यादव ब्याकवर्ड कम्युनिटी जुन छ त्यो कम्युनिटिजबाट चाहिँ ठुलो लिडरसिपको रूपमा केपी ओलीले उहाँलाई लिएर आउनु भएको मिल्छ त सङ्गठन विस्तार गर्ने प्रयोजनको लागि मान्छेलाई पिकअप माथि गर्ने के त पोलिटिसियनले गर्ने यही अनि छ फेरि चाहिँ कूटनीतिक मामिलाको विषय छ एउटा स्थायी सत्ता त छ नि त कुटनीतिको पनि हाम्रो स्थायी सत्ता भने ब्युरोक्रेसी त छ नि त एक्सपर्टहरू पनि होला नि त त्यहाँ त्यही ब्युरोक्रेसीलाई थाहा भएन गोइलाएर बालुवाटारमा गएको प्रदीप गेवालीले नै त्यति बेला चाहिँ खै मलाई त थाहा भएन हामीले त प्लेन ल्यान्ड गर्न ऊ मात्रै दिया हो को आयो के आयो थाहा छैन भन्नुभएको छ अब त्यो कुरो चाहिँ अब उहाँको पनि बचपना नै हो थाहा भएन भन्न पाइँदैन लिनुपर्छ थाहा होइन अहिले त झन् मिडिया यत्रो छ यत्रो तपाईँको सञ्चार माध्यमहरू यत्रो धेरै सक्रिय भएको बेला कसैले त्यो भन्यो भने त्यो बचपना हो त्यो भन्नु हुँदैन अन्तिममा यहाँको सुझाव के छ हामीले चाहिँ यो चीन र भारत चाहिँ को बिचमा सन्तुलन मिलाएर बिचमा आकाशित छिमेकी अमेरिका पनि छ यो कसरी यो सरकारलाई सुझाव के हो तपाईँको एज सर मैले धेरैचोटि भनिसकेका छु अब हामी के छ भने कोभिडभन्दा अगाडि चाहिँ हामी भारत र चीनलाई मात्रै सन्तुलन गर्दाखेरि हामीले धर पाउँथ्यौँ ओके अब यो भर्टिकल डिभिजनको अवस्थामा हामी अब भारत र अमेरिकाहरूसित छौँ कि चीनसित छौँ भनेर डिसाइड गर्नुपर्छ भर्टिकल डिभिजन भर्टिकल पोलराइजेसनको अध्याय सुरु भयो मोदी जस्तो मान्छे त चाहिँ मतलब सन्तुलनको विदेश नीतिमा बस्न अप्ठ्यारो भयो स्थिति छ भने हामीको त्यो हाम्रो देशको साइज इमोसनल्ली त सबै मान्छे बराबर हुन् तर सबै नागरिक बराबर हुन् भनेर त लक्ष्मीप्रसाद देवकोटाको चाहिँ इतिहास पढ्नुपर्ने अनि मेरा बाजेको चाहिँ इतिहास किन नपढेको कसैले अब सबै मेरो बाजे र लक्ष्मीप्रसाद देवकोटा बराबर होइन मेरो बाजेको इतिहास त कसैले पढ्दैन त एज अ सिटिजन सिटिजन होइन त्यस कारण सबै मान्छे त्यो बराबर भनेर त्यसरी त्यो उसले चल्दैन हाम्रो देशलाई हाम्रो 3-4वटा फ्याक्टर छन् एउटा हाम्रो इकोनोमिक डिपेन्डेन्सी इकोनोमिक इन्ट्रेस्ट दोस्रो हाम्रो नेचुरल जियोग्राफी तेस्रो हाम्रो कल्चरलको जियोग्राफी चौथो हाम्रो डायस्पोरिक इन्ट्रेस्ट एकदम मेजर कुराहरू डायस्पोरिक इन्ट्रेस्ट यी सबैले पर्मिट गरेको भनेको हामीहरू चाहिँ चीन र अमेरिका र भारतलाई बिट्रे गरेर हामीहरू जान सक्दैनौँ पर्मिटै गर्दैन हजुरले पहिल्यैदेखि भन्दै आएको हामी चीनलाई एउटै कुरो मात्रै गर्नु इन्डो युएस अलायन्समा त्यसलाई बिट्रे गर्न सक्दैनौँ किन हाम्रो इन्ट्रेस्टको कुरा हो त तपाईँ के सबै नेपालीहरूले जागिर खाने युएई र यहाँ चाहिँ कम्युनिस्टको जनमत कति छ तपाईँलाई थाहा छ 60-65 70% यहाँ त्यही इमोसनली सम्भव छ त यो तपाईँले भनेको कुरा सम्भव भएन दुःख पाउनुहोस् न त के गर्नु मैले भनिदिने कुरा हो क्या प्र्याक्टिकल्ली चाहियो मैले दुःख पाएँ होइन जनताले बढी दुःख पाएछन् कि अरे दुःख पाउनुहोस् अब तपाईँलाई मन पर्दैन भने म के गर्न सक्छु मैले तपाईँलाई सुख यसो गर्दा हुन्छ है भन्ने हो यो भनेर म भोट माग्न जाने पनि होइन यसबाट मलाई आर्थिक लाभ हुने पनि होइन सुख पाउने जनताले नै हो आफै सुख पाउने कुरालाई आफैलाई मन पर्दैन भने दुःख पाउने अन्तिममा एउटा भनिदिइहाल्नु तपाईँको व्यक्तिगत कुरा सोध्दै तपाईँ अब चुनावमा लड्दै हुनुहुन्छ अरे त अब होइन त्यो त मैले अहिलेसम्म सोचेको छैन म त यो संविधान विस्थापित नभइकन भोट पनि हाल्दिनँ भनेर बसिया मान्छे अब यो संविधान चाहिँ अस्तिको संसद पुनर्स्थापना भएपछि मैले यो संविधानका समर्थकहरूलाई बधाई पनि दिएँ अब यो संविधानका खास गरिकन सेकुलरिजम र फेडरलिजम अथवा सङ्घीयताको सिद्धान्त नमानेको सङ्घीयता दुईटै कुरा विस्थापित नभइकन मैले निर्वाचनमा जानु भने चाहिँ मैले पनि अब के भने अब आत्मसमर्पण गर्नु हो अब के भने मैले भनेको कुरा लागेन अब यही भयो यही अन्तर्गत पनि देशलाई केही दिन सकिन्छ भने गएँ है भनेर मैले आत्मसमर्पण गर्ने हो आजका दिनसम्म चाहिँ मैले आत्मसमर्पण गरेको अवस्था होइन हस् त यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद हस् त दर्शक म पनि बिदा हुन चाहन्छु हस् त धन्यवाद